नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई सहमतिमा ल्याउन वार्ता टोली बनाएको छ शनिबार बसेको एमाले सचिवालय बैठकले तीन सदस्य वार्ता टोली बनाएर छलफलपछि आवश्यक निर्णय लिने जिम्मेवारी दिएको छ पार्टीको दशौं महाधिवेशनबाट पार्टीमै रहेको तर पार्टीको विधि विधान नमानेका कारण रावलसँग वार्ता गरेर सहमतिमा पुग्नका लागि पार्टी उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा पार्टीका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र सह इन्चार्ज कर्ण थापा रहेको तीन सदस्य टोली बनाइएको पृथ्वी सुब्बा गुरूङले जानकारी दिए एमाले सो टोलीलाई नेता रावलसँग वार्ता गरेर रा आवश्यक टुङ्गोमा पुग्न जिम्मेवारी दिने निर्णय गरेको छ एक नेताका अनुसार एमाले नेता रावललाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ शनिबार बसेको बैठकमा नेताहरूले रावलको विषयलाई लिएर प्रश्न गरेका थिए रावलले पछिल्ला दिनमा एमालेको निर्णय नमानेको र पार्टी अनुशासन नमानेको भन्दै स्पष्टीकरण सोध्ने तयारी गरेको छ तर उपाध्यक्ष सुरेन्द्र पाण्डेले स्पष्टीकरण नभएर सोधपूछ गर्नेबारे छलफल भएको बताए केही दिन अघि उपाध्यक्ष पौडेल अछाम गएपछि रावल पक्षधर नेता कार्यकर्ताले पौडेल विरूद्ध नाराबाजी गरेका थिए त्यसपछि नेता रावलले आफ्नै गाउँमा आउँदा पनि पौडेलले आफूलाई जानकारी नदिएको गुनासो गरेका थिए यस्तै बैठकले चितवन क्षेत्र नम्बर दुईको उपनिर्वाचनमा रामप्रसाद नेउपाने र रा तनहु क्षेत्र नम्बर एकको उपनिर्वाचनमा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ त्यसै गरी एमाले मिटर ब्याजी पीड़ितहरूको समस्या समाधानका लागि ठोस सार्थक र शीघ्र पहल गर्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको छ मिटर ब्याज असूल गर्ने कामलाई अपराध ठहर्याउने गरी कानूनी व्यवस्था गर्न र त्यस्ता अपराध कर्ममा लागेकाहरूलाई तत्काल कड़ा कानूनी कार्यवाही गर्न पनि बैठकले सरकारसँग माग गरेको पार्टीका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरूङले बताए यस्तै बैठकले अप्रेल बाइस नेपाल कम्युनिष्ट पार्टी स्थापना दिवसबाट लागू हुने गरी पार्टीको वार्षिक कार्यक्रम बनाउने निर्णय गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पार्टीका सचिवालय सदस्य र स्थायी कमिटिका सदस्यहरूलाई निर्देशन समेत दिएको छ नेपाल कम्युनिष्ट पार्टी स्थापनाको पचहत्तरौं वर्ष प्रवेश हुने भएकाले सोही अवसरमा सोही दिनबाट लागू हुने गरी पार्टीको वार्षिक कार्यक्रम बनाउनका लागि पार्टी, पार्टी सचिवालय र स्थायी कमिटिमा सदस्यहरूलाई सुझाव दिन पनि बैठकले निर्देशन दिएको एमाले जनाएको छ